बसेको मान्छेले बिचरा यत्रो दुःख गरेर पठाएको पैसाले गिफ्ट किनिदिनु भएको अनि तपाईँ चाहिँ बेच्ने पैसा निकालेको छु नि लु चेक गरे सबै पैसा होइन के उहाँले चाहिँ के भन्नुभयो भने तिमीलाई म राम्रो एउटा बुलेट चाहिँ
नकिन्नु चाहिएन भयो बुलेट सुलेट लैजाने यो पैसा लगाएर फिर्ता कस्तो हो थापाको लगाएर फिर्ता दिने बेरा नदेखाउने त्यस्तो भन्दैछु नि कस्तो कस्तो कुरा म गर्नुहोस् गर्दिनँ क्या, बात बुलेट म छ नि, गर्दिनँ उहाँले चाहिँ के भयो भन्नु मलाई भने एक दो चाहिएन पैसा अहिले उहाँले त्यो स्कुटी मन पराउनु भयो, भर्खर किनेको होइन, मैले के सोरुमसँग पनि सोरुममा थिएन अरे र हाम्रै स्कुटर चाहिएको अरे होइन, अब त्यो सोरुम सोरुमको कुरा ननिकाल्न, त्यो उताको कुरा छोड्दे कि, अब हाम्रोमा त प्राइभेट कुरा गरौँ, म त्यो व्यक्तिगत कुराहरू भनेको उतै गरौँ ल काममा, अह अह म ए गर्दिनँ म लेख गर्दिनँ नगर चुपालाई म लुगा लगा त, गर्दिनँ हँ आमा जस्तो कुरा नगर्नु कसैले आफूले जोडेर सामान बेच्छ त्यही पनि आफूले किनेको भएको नि त लै लगेर बेच्नु भन दिदीले थाहा पाउनु के भन्नुहुन्छ के रेखा भन्नुहुन्छ, दिदीले किन्नु भएको होइन स्कुटर के भन्नुहुन्छ चाहिँ, के के भन्नुहुन्छ कस्तो भाइलाई, भाइलाई पुलेट चाहियो अरे, पुलेट किन्नको लागि थपथप गरेको अरे दुःख भन्नु, देखेर किनिदिनु भएको भाइ बहिनीहरूले काम गर्छन् गर्छन् म भनेर अब तपाईँ बुलेट त्यहाँ चढ्छु हावा जस्तो तँलाई पछाडि राखेर भयो म छोड्दिनँ दिदीले ओ गर्छु, आमा गर्छेस चढ्नु अब भएको बुलेटमा छोड्नु चढ्ने, तँलाई जहिले स्कुटी स्कुटी, अस्ति पनि म बुलेट एमटी किन्छु भनेको तँलाई नै स्कुटी स्कुटी भनिस्, अनि दिदीहरूले स्कुटी नै म उयो एमपी गर्नुभयो, कुदाउन सक्ने छु एमपी किन्नु अनि सबैका अर्काका पैसा कुन चाहिँ अर्काका रोक्ने बुढीहरूले डल्लै बुलेट भन्दैछु चढेर दिदी हिँड्छन्, हाम्रो चाहिँ मुला बेरा स्कुटीमा जहिले, नलगाउनु नि तपाईँलाई के को केमा पैसा चाहिएको थियो स्कुटर मलाई बेच्नु पर्ने बुलेट चढ्नु छ क्या, बुलेट बुलेट के गुटुटु स्कुटर छ अरे, बेच्ने बित्तिकै उहाँ पैसा आइहाल्छ क्या गाउँमा केटाहरूले उहाँ कत्रो कत्रो बुलेट चढाएको छैन, अनि म त यतिको मुला उयो भएर पनि बुलेटै चढाएको छैन अहिलेसम्म, अनि के स्कुटर गाउँमा बेच्ने सान बित्तिकै हुँदैन पैसा बुलेट आइहाल्छ लिएर गयो भने कस्तो सान हुन्छ, सोच्दा ओ निश्चल दाइले त बुलेट किन्नु भएछ यार, बोलाउनु भएको है क्या तपाईँ त म त पागल हुनुभयो जस्तो लाग्दैछ पागल हुन्छ यहाँ, पैसा चाहिँ कहाँबाट आयो त लु भन्न त, कहिले न मैले जोडेको सामान कहिले केही नबेच्ने अब स्कुटरै बेचे भन्दै आउनुहुन्छ हौ अचम्म हेर हिँड यो कुन लिएर जाऊ, चाहिँ यो लिएर उसको जाऊ, यो पेपर हो, सुन के सुन खुवायो पनि अहिले दिन्छ थपड, अहिले जे पाए नभए यो पेपर हो होइन, यो पेपरमा यो लिएर जाऊ हामीसँग, अनि त्यो सर्भिसिङ पेपर कहाँ छ त्यो पनि ल निकाल आफै गर्नु जान्नु होइन, म जान्न पनि म गर्दिनँ पनि आफै गर्नु के गर्नु छ अनि मलाई लु लु नभन्नु लु हिँड लु हिँड जाऊ आफै गर्नु जाऊ म जान्न हौ हे झाउ न जाऊ, आऊ बुलेट यस्तो किन्नुपर्छ फाइदा क्या गर्छ कान्छी, है बुलेट तँलाई बुलेटमा चढ्ने रहर छ छैन म चढ्दिनँ मलाई यही स्कुटर ठिक छ म गर्दिनँ पनि म केही गर्दिनँ म रिहाजीलाई फोन गरिदिउँ होइन, फोन गरिदिउँ फोनै गरे पनि म भन्छु नि मलाई बुलेट मन परेको थियो, बुलेट किन्छु, कान्छीको रहरले स्कुटी किनेको, मलाई बुलेट किन्न मन थियो भनेर भन्छु, होइन अर्काले दिएको गिफ्ट धरि तपाईँ बेच्नु छोड्नुहुन्न अचम्म जडियाले नि गर्दिनँ हौ यति साह्रो त जडियाले त के गर्छ भन्ने कुरा त तँलाई यहाँ भन्न मिल्दैन, गर्छ अनि जडियाले जहाँ जडियाले खाँदैले पनि त बुलेट चलाउँदैन नि त, फेरि जहाँ खाँदैले आफ्नो सामान बेच्दै खान्छ होला नि जडियाले बुलेट चढ्छ कुनै दिन देखेको छ, चढ्छ नि झन् अब बेच्दैन जडिया नि सडियाको कुरा ननिकाल, जडिया पनि मान्छे नै हो, जडियालाई नराम्रो नभन छोडिदे, जडिया सडिया चाहिँ होइन नभन जडियाले नि बेच्दैन नि त यति साह्रो त बेच्दैन, जडिया त इमान्दारी हो कि, छोडिदे लु जे होस् के होस् त्यो छोडिदे, त्यतातिर नजा लु हिँड्नै, हावा जस्तो कुरा नगर्नु लेख हौ नगरे कान्छु, म अब रिस उठिसकेँ, म यो त तपाईँलाई रिस उठो भन्दा मैले के अहिले गरेँ मलाई तपाईँलाई रिस छुट्टी भन्यो नकुटाइ तपाईँलाई हेरे अनि स्कुटरले बेचे भन्दाखेरि त अचम्म होइन अनि पागल हो तपाईँ खुस्केको छ दिमाग लिन्छु अहिले, अनि दिमाग खुस्कियो छ कुन चाहिँले के खुवाएर पठाएको नि के दिएर लु म अनि नै लागेको छ कि क्या पनि जानु कहाँ जानु कहाँ पास गर्नु परेन, म भरे जाँदै जान्न बेलुकासम्म त म पैसा जाँदै आइपुग्छ, जान्न भोलिसम्म त भयो बुलेट बिचारी किनेर हिँड्छु के कुरा किन गर्छ किन जे, आफै किनौँ अनि हेर जतिको त्यति पैसा दिँदै छ, 1.5 लाख रुपियाँ दिन्छ अहिले बेलुका, 1.5 लाख र 30 हजारले कति हुन्छ अनि किनेको दुई अनि घट्दैन त, एक 3 लाख 5 हजारमा किनेको स्कुटर 1.5 लाखमा बेच्नु तपाईँको त यो यो बुद्धिमा बिर्को लागेको छ कि खुस्केको छ हौ अचम्म हौ चुकु लागेको जस्तो छ दिमागमा यहाँ सुन यहाँ सुन यहाँ सुन कुरो सुन कुरो बुझ क्या, म पकेट छु यहाँ सुन हावा जस्तो कुरा नहुने म यहाँ सुन यहाँ सुन भनिदिनु यहाँ सुन होला यहाँ सुन यहाँ सुन मुवाडेला यहाँ भन्ने सुन यहाँ छोड सुन गरेर यहाँ बोलाउनु सुन्दिनँ सुन्दिनँ उता जानु यहाँ सुन मुवाडेला फोन गर्नु यहाँ सुन मुवाडेला त छोराले कहाँ स्कुटरको बैना लिएर आएको अरे भनेर म भनिदिन्छु उल्टै तपाईँको छोराले स्कुटर बेचेर बैना लिएर आएको अरे घरमा पैसा भनेर भनिदिन्छु फोन गरेर भने के भयो त, म पनि भन्छु नि म बुलेटमा चढ्छु, सबैका छोराछोरी बुलेटमा चढिसके म चाहिँ खै त बुलेट, आफै किनेर चढ्नु नि त स्कुटर किन बेच्नु त अर्काले दिएको अनि गिफ्ट आफूले जोडे भए पनि त अनि है किन बेचेर डबल खर्च गर्नु भन्दा 3 लाख रुपियाँ स्कुटीमा होइन, अनि अब फेरि बुलेटलाई 5 लाख कति पर्छ, अनि खर्च हुँदैन त्यत्रो खर्च चाहिँ किन गर्नु त, यत्रो वर्ष दुःख गरेर कति गरेर पनि किन्नु नसकेको स्कुटर एकजना दिदीले दिनु भएको छ गिफ्ट त्यही पनि भनेर त्यही पनि बेच्नु अरे होइन तपाईँलाई उँधो मन्त्रीले छोएको हो कि के भन्दैछु म कसरी उँधो पर्थ्यो स्कुटीबाट तँलाई बुलेटमा चढाउँदैछु नि, हावा कुरा नगर्नु है भएको स्कुटर पनि बेचेर चाहिँ अनि बुलेट किन्नु अरे चम्मको छ हौ हुने कुरा गर्नु नहुने नहुने कुरा गरेर हावा के को पैसा यो नराटिकन भन्नु नि केहीको होइन त्यसैको पैसा हो, सोध न फोन गरेर ला म नम्बर दिन्छु म त दादालाई, मुवाडेलाई फोन गरिदिन्छु मुवाडेलाई फोन गरिदिन्छु रेहाजीलाई फोन गरिदिन्छु तपाईँको छोराले यहाँ स्कुटर बेचेर पैसा लिएर आएको अरे भनिदिन्छु
Amerika mah phone gari chhane pani aile yeti khera suti raechan rati mast sasamari haina ani Amerika ke bhanchhes e bhai le bullet bechi dio bullet haina bullet kino bhanchhes ani o bhai scooter tapai dinu bhako gift thyo birthday ma buda le bechi dio ma afai bhanchu ni ta teso ta teso ta ani tapa ke bhanchhero ani ma bhanchu ni ta teso ta ma didi maile scooter beche स्कुटी बेचेर मैले बुलेट किन्न आटेको भन्छु तपाईको यो बुद्धि हो कि तिर्को लागेछ तिर्को लागेछ कि यही नै हो फेरि अहिले आक्छ रेला मलाई धेरै रेला नगरै छ हौ यहाँ म फोन गर्छु आवाज जस्तो पुरानो हो नि लाजे मुर्दो अहिले के भन्नुहुन्छ झन् दुःख देखेर दुःख गर्छन् भनेर चाहिँ किन्दैको अरे उठे बेचेर बुलेट अरे गाइ नभएको बुलेट तँलाई बुलेट हेर गाउँको राम्रो देखिन्छ क्या बुलेटमा हिँड्नु भने त्यसो नगर न कान्छी भयो नलम्या न कुरालाई नलम्या न घटा न कुरालाई घटा लु हिँड्छ नाङ्गी हिँडेको छु लाज हुनलाई नाङ्गी हिँडेको छु के मैले लुगा खोलेर हिँडेको छु यसरी त्यही खोल्न मात्रै बाँकी छ फुस्किसकेछ चुकुल सुकुल खोले फुस्के त अनि कोही कसैको बुद्धि छ स्कुटीलाई बेचेर बुलेट चढ्ने भन् त छैन तपाईँको ठुलो आएछ बुद्धि उपमतीले छोएको बाबु लागेको छ उदमतीले छोएर भ्रष्ट भइसकेको छ दुई चार दिनदेखि देखिरहेको छु बेहोरा तैँले यस्तो काम नगर हेर कान्छी होइन थपक्क यो पैसा कसको थपक्क लगाएर फिर्दादिनु कुन चाहिँले तपाईँलाई के खुवाएर मलाई 1.5 लाखमै पो 1.5 लाखमै स्कुटी दिए भन्दा नि कस्तो हो पागल जस्तो कुरा अनि तँलाई जतिको त्यति पैसा हाल्छ नि त होइन 1 महिना भयो स्कुटर चलाएको सर्भिस पनि भर्खर एकचोटि गरेको छ अनि 1.5 लाखमै मलाई स्कुटर दियो भनेर दिएर आउने अचम्म होइन तँलाई दुई दिनमा सेकेन्ड ह्यान्ड हुँदैन सारा दुनियाँलाई थाहा छैन भ्लग बनाएको होइन भिडियो बनाएको होइन भ्लगमा भन्ने नि जो साथीहरू स्कुटी चाहिँ बेच्यौँ अनि अब हामी बुलेट किन्न आँटेको भन्ने राम्रो हुन्छ नि तपाईँलाई स्कुटर बेचेर अर्काले दिएको गिफ्ट बेचेर बुलेट किने अनि के हुन्छ त अनि के हुन्छ किनेर देखाउनु अनि चाहिँ भन्छन् मान्छेले ओहो ठुलै प्रगति गर्छ म त कमाएर त कार किन्छु नि अलि पछि त किन बेच्नु कति 1.5 लाख बेच्यो होइन हेर्नु जानु 1,20,000 छ अहिले सुनको भाउ यो लैजानु यो लैजानु यो बेचेर किन्नु लिनु के कार आउँछ बुलेट आउँछ त यो पैसा हाम्रो हो यो पैसा त बहिनी लिएको हो अहिले अनि आउँछ भन्दैछ त 1.5 लाख रुपियाँमा यो 2 लाख धेरै आउँछ बहिना दिने मान्छेलाई चाहिँ के दिन्छेस यो पैसा लगाएर दिनु 5,000 रुपियाँ थपेर दिनु लु ए त्यस्ता नचाहिँदा हुँदैन नि यस्ता यस्ता हावा कुरा नगर त नगर म दिन्छु अहिले जस्तो 1 लाख रुपियाँमा स्कुटर बेचेर त पनि अर्काले गिफ्ट दिएको सामान आफूले किनेको भए पनि त है भन्नु बरु यो बिच्नु न यो अहिले 1,20,000 छ 2,40,000 आउँछ 2,40,000 होस् त्यो के भन्नु 2,40,000 बुलेट आउँछ 1.5 लाखले आउँछ 1.5 लाखमा त अब 1.5 लाखमा थप्ने नि त 1.5 लाखमा अरू थप्छु अनि अरू 1.5 लाखमा थप्नु होला 2 लाखमै थप्नु नि त भनेको होइन होइन त्यसो नगर्ने म स्कुटर त म दुईवटा स्कुटी चाहिँ किन चाहियो दुईवटा बुलेट एउटा स्कुटी चाहिँ किन चाहियो तँलाई घरमा म बुलेट सुलेट कुदाउँदिनँ मलाई तैँले कहिले त एउटा राम्रोसँगले स्कुटी कुदाउन सक्दिनस् कि बुलेट कुदाउँछस् चार्लीलाई बोला नि चार्लीलाई बोला कि चार्लीको बाउलाई बोला कि चार्लीको आमालाई बोला होइन लु लु ए लेङ नगर न बढी बढी नदेखाउँदा अति अति बेरो त नदेखाउनु नि हो के साह्रो हौ स्कुटर बेचेर आएको लाज म त यो बिचको लागेको खोपडीलाई त मारिदिनु एक हालिदिन्छु नि मलाई कान त दुख्छ त अनि बेहोर नदेखाउन दाइ कसको पैसा थपक्क लगाएर फिर्ता दिनु है बेहोर नदेखाउन म रिकन्डिसनको एकजना रिकन्डिसन म जाँदिनँ फिर्ता अब रिकन्डिसनमा भयो अब गरे होइन अब लु अब लम्ब्याउने काम तेरो वा चाली भोकाइसक्यो लम्ब्याउने काम नगर्दा हजुर हजुर मुवा पनि आउनुभयो ल मुवालाई पनि बोला अब मुवासँगै छलफल गर्छु यहाँ आउनु यहाँ आउनु यहाँ आउनु यहाँ चाहिँ आउनु यहाँ यहाँ आउनु न यहाँ आउनु यहाँ आउनु यहाँ आउनु मलाई मैले झगडा भएको नबना नि बेकार मुवाको गाडी नबना कि तपाईँलाई त पैसा लगाएर थपेको फिर्ता दिनु भन्दैछ भन्दै मुवालाई मुवालाई भने पनि मुवालाई भने पनि मुवाको बुवालाई भने पनि म मेरो बाउलाई भने नि कुरो एउटै हो म अब कुटे चढ्ने हो हेरेँ नकुटे हेरेँ म फेरि म पनि कुटेको भनिदिउँ म नि कुटेको भनिदिउँ मैले के राम्रो काम गर्दा कुटेको छु र
लु भ छोड दे न लु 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 ए मुमा यहाँ आउनु न मुमा को मिटिङ छ हेर मुमालाई डिस्टर्ब नगर चुपालाई आफ्नो काम गर हैन म त रेडी हो हेरका छु छुटो रेडी गर्न है त्यस्तै नजा नजा गर्न होइन भनेदेखि छोडिदिनु बाउलाई के बाहिरै हजारौँलाई सुनाए पनि मतलब भएन म बुलेट चढ्ने नि त होइन फुट्न चाहिँ नआउनु ए म त फुट्न पो आउनु भयो यस्ता कुरा नगर्नु उसले यहाँ उसको नाममा बेका मेरो नाममा गर्नुपर्ने रहेछ अस्ति नै नभए म यतिखेरसम्म सबै बेचीओरि आएर म बुलेट लिएर आउँथेँ घरमा कस्तो हो यो केटो त म त यसलाई त खोइ के गर्नु सार्ता हुने भए पनि म त यो केटो साट्ने थिएँ हो यसलाई त साट्ने भन्ने होइन कि त बेचेर अब बुलेट किन्छु अरे त्यही पनि यसलाई सार्ता हुने भए नि म त पहिला पनि भएको छ र अनि 1.5 लाखमै दिएको अरे स्कुटर पनि 3,05,000 किनेको स्कुटर अनि उता मतिले छोएको होइन बुद्धिमा बिर्को लागेको छ 3 लाखमा अरू 4 लाख नि अनि 5 लाख हुन्छ नि 1 करोड होइन त्यो उँधो मती लाग्यो भने नि मती बिग्रिन्छ भन्थे कि यसको मती चाहिँ बिग्रेछ क्या चार लिटर म त जाने लु ल चुप लाग्यो हिँड यहाँ साइन गर नाटक देखाएको होइन खप गर्न जाने म त बुलेट कुद्ने हो जहिले स्कुटीमा क्यार कुद्नु पर्छ बुलेटमा भुटी चुटी बिचमा यसलाई स्कुटी मन पर्यो नि त यसलाई स्कुटी मन पर्यो म त मान्दिन म त लान्छु है कान्छीलाई लगेर म साइन हानेर ल्याउँछु म त यस्तो हुँदैन लगे मात्रै होइन अब छ त तेरो उमेर कमाउने लु चुपा लगाएर तपाईँ जानु त अब लु हिँड्छ लु लु तपाईँ जानु उहाँ खालि उयो गरे गरेछ तपाईँ जानु सबैसँग छुट होइन मैले आगो बाले होइन म बुलेट किन्ने हो अरू कुरा जान्दिनँ त्यही लु अब यहाँ 30,000 रुपियाँ एडभान्स दिएको छ अब अहिले पास गर अरू पैसा आउँछ छोरा मान्छेको बोली मैले 1.5 लाख रुपियाँमा कुरा गरिसकेँ अब 1.5 लाख 30,000 रुपियाँ एडभान्स दियो 1,100 रुपियाँ ढुक्क भएको छ कि ठिक्क पारेछ लाज हुँदैन
तपाईं गए पनि म कान्छीलाई लिएर बुलेट किन्न गइहाल्छु ल साथीहरु हैन मैले चाहिँ अब प्रैंक गरे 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 यस बिच सम्म मेरो झगडा परेको परेको त गर्छ मैले त तलाई प्रैंक गरेको उ हेर गयो उ चार्जमा त छ त अनि चार्जमा लाएर उयो गरेको नि त मैले यहाँ बत्ती बलिरहेको थियो यहाँ तार छ मैले तँलाई प्रैंक गरेको यो पैसा हाम्रै हो पैसा मैले ब्याङ्कमा गएर निकालेर लिएर आएको छु एक 100 रुपियाँ दियो कसरी काम गरेको हावा तर खासै मजा आएन क्या तैँले अझै रियाक्सनै निकालिनस् क्या के गरेँ मैले विश्वासै लागेको छैन ल हेर्नुहोस् है साथीहरू विश्वास लागेको थिएन अरे लागेको थिएन किनकि तपाईँ त उनी गर्नुहुन्थ्यो नि त यसरी जोडेको छ भनेर बेच्ने कामै गर्नुहुन्न कस्तो लाग्यो आजको प्राङ्क
ल साथीहरु हैन अब मैले प्रैंक चाहिँ गरे हैन जस्तो भए पनि गरे अब मैले कोशिश चाहिँ गरे हो अब यसले रिएक्सनै के निकाल्दिन खाली यता उता हल्ला गल्ला गर्छ ल मेरो पनि के गर्नु हैन आजको प्रैंक चाहिँ गयो अनि फेरि चार्लीले चाहिँ एकदम सतायो किनभने चार्ली चाहिँ एकदमै लु लिएर आइज त चार्ली चार्लीले चाहिँ झन्ले मलाई टोको पनि हैन यो प्रैंक गर्दा खेरि तर केही छैन तपाईहरुको लागि यति त गरिहाल्छु अनि सबै जनाले राम्रो राम्रो कमेन्ट गर्दिनुहुन्छ भन्ने आश गरेको छु र अनि सायद केही कमी कमजोरी भयो ओइ नाइ चाहिँ दा के कमी कमजोरी यदि भयो भने पनि हैन रेसले भन्ने भन्नु नि हो जस्तो त त्यस्तो अरु सबै त गर्नु त्यस्तो प्रैंक मुवा बीचमा आइदेर अलिकति हैन अर्के टाइपको भइदियो मुवाले त रियलिस्ट हुनु भएको होला अब मुवा चाहिँ जानु भयो मुवाला प्रैंक स्याङ भन्ने कुरा केही पनि थाहा छैन किनभने देखिनु हुन्छ त यस्तो पनि थाहा छैन मुवा जानु भयो अब मुवालाई झनै थाहा भयो हैन भन्ने कुरा चाहिँ त्यही भयो अब मुवालाई त अहिले त यसलाई यति गर्दा त थाहा भयो होला मुवालाई त त्यो पनि थाहा भएन मुवाको दिमागमा त प्रैंकै भन्ने नै छैन अब भरेको कुरा गर्नुहुन्छ तर अब हामीले भिडियो बनाएको भने प्रुफ देखाएपछि लगभग कुरा हुन्छ ल आयो आजको भिडियो चाहिँ म एन्ड गर्छु किनभने देखि साथीहरू आयो भएन आजलाई यति नै बाई बाई होइन त्यही हो कस्तो लाग्यो प्रैंक होइन अब फेरि नेक्स्ट प्रैंक चाहिँ म अलिकति सोच्छु अनि ल्याउँछु अब यसको त प्रैंकै आउँदैन यसले त प्रैंकै ल्याउन सक्छ म अब हेर्दै जान तपाईँलाई खोर्सानीको पार्ट टू गर्छु अब गर्छ यस खोर्सानीको पार्ट टू म थाहा पाउँछ ल बाई बाई ल बाई भन्दैन त हामी साथीलाई